Hello everyone, welcome back to my YouTube channel Balkiran Diaries. So hope all of you are doing well. So आजको भिडियो चाहिँ मैले स्केचबुक टुर भिडियो लिएर आएको छु. होप मसँग यतिको कलेक्सन भएको रहेछ स्केचबुक चाहिँ. सो ओभरअल अब स्केचबुकको म 10 मिनेटको भिडियोमा कति स्केचबुक देखाउन सक्छु त्यो देखाउँछु. सो किप अन वाचिङ है त. सो ओभरअल अब स्केचबुकको कुरा गर्नुपर्दा चाहिँ स्केचबुक चाहिँ एकदमै पोर्टेबल चिप हुने भएको भएर चाहिँ हामीले इजिली अब अफोर्ड गर्न सक्छौँ र जो पनि अब आर्ट पढ्नु हुने नपढ्ने सबैले हामीले स्केचबुक किनेर अब यदि आफूलाई आर्ट इन्ट्रेस्ट छ भने चाहिँ हामीले स्केचबुक बनाउन सक्छौँ. सो ओभरअल हामीमा आएको कन्सेप्ट अब हामीले देखेको कुराहरूलाई चाहिँ भिजुअलाइज गर्ने डकुमेन्ट गर्न सकिन्छ स्केचबुकमा चाहिँ. सो ओभरअल मेरो स्केचबुकमा चाहिँ त्यस्तै कुराहरू छ र मैले चाहिँ यो ओभरअल बिएफएकै कामहरू हो सबै मेरोमा स्केचबुकमा चाहिँ. र स्केचबुक चाहिँ पोर्टेबल हुने भएकोले चाहिँ हामीले जहाँ जाँदा पनि अब हुन्छ नि ट्राभल गरेर बेला जतिखेर पनि हामीले युज गर्न मिल्छ स्केचबुकलाई चाहिँ. सो दोज हु आर बिगिनर इन आर्ट र आर्टमा बिगिनर हुनुहुन्छ आर्ट पढिरहनु भएको छ भने चाहिँ स्केचबुक इज मोस्ट इम्पोर्टेन्ट. सो तपाईँहरूले आफ्नो आइडिया कन्सेप्टहरू स्केचबुकहरूमा प्ले गर्नु होला र यदि तपाईँहरूले कसैलाई आफ्नो आइडियाहरू देखाउनु पर्यो अथवा सजेसनहरू लिनु पर्यो भने चाहिँ स्केचबुक पोर्टेबल भयो. सो हामीले अब यदि तपाईँले ठुलो क्यानभासमा काम गरिरहनु भएको छ भने त त्यो बोकेर लगेर जाने सम्भव छैन नि त. अहिले अब डिजिटल छ मोबाइलहरूमा हुनसक्छ बट स्केचबुक इज द फर्मल वे टु प्रेजेन्ट हुन्छ नि आफ्नो आइडिया टु समबडी. र त्यो भएर चाहिँ हामीले अब हुन्छ नि सजेसनहरू माग्नु पर्ने हुन्छ कामहरूको लागि अथवा कसैलाई हाम्रो कामको इम्प्रेसन देखाउनु पर्ने हुन्छ नि त. ल म यस्तो खालको काम गर्न सक्छु र तपाईँलाई अब कस्तो खालको अफर दिन सक्नुहुन्छ त्यो खालको अब हुन्छ नि बिजनेस डिलहरू गर्नु पऱ्यो भने अथवा कसैले अब हुन्छ नि आफ्नो एउटा बायो जस्तो पनि हो स्टेटमेन्ट जस्तो पनि हो यो स्केचबुक चाहिँ. सो त्यो भएर चाहिँ म स्केचबुक चाहिँ सबैले बनाउनु हुन म रिक्वेस्ट गर्छु. सो दोज हु आर बिगिनर र यदि आर्ट मन पराउनुहुन्छ भने तपाईँहरू आर्ट पढ्नु भएको छैन भने पनि स्केचबुक चाहिँ चिप हुन्छ. सो यसमा चाहिँ हामीले अब हेरी हुन्छ स्केचबुक कुनै वाटर कलर स्केचबुक हुन्छ ड्रइङको लागि चारकोलको लागि ग्रे सिडहरू हुन्छ स्केचबुकमा क्विक स्केचको लागि मात्र भनेर पातला खालको स्केचबुकहरू हुन्छ. सो यदि तपाईँहरू वाटर कलर गर्नुहुन्छ भने चाहिँ आई रिकमेन्ड अलि धेरै ग्राम हुन्छ यस्तो स्केचबुकको थिकनेस र टेक्सचरहरू हुन्छ नि त स्केचबुकमा. सो मोर टेक्सचर भएको र थिकनेस भएको यो ग्राम भएको पेपरहरू चाहिँ युज गर्नु होला. सो ओभरअल यति नै हो कुरा चाहिँ. सो स्केचबुकहरू इजिली आर्ट सपहरूमा पाइन्छ. सो एज अ डायरी एज अ हुन्छ नि हामीले यसमा डकुमेन्ट गर्न सकिन्छ. सो ओभरअल मेरो स्केचबुक टुरको भिडियो चाहिँ अब स्टार्ट गर्छु. सो किप अन वाचिङ है त. अलराइट. सो यो चाहिँ ग्रे सिट हो जुन चाहिँ हामीले अब कलर थ्योरी पढ्दाखेरि अनि हामीले अब स्किन टोन अब हुन्छ नि ल्यान्डस्केप जाँदाखेरि कस्तो कलर भेरिएसनहरू हुन्छ नि कलर हार्मोनी अब कलर कम्पोजिसन गर्नु पऱ्यो भने चाहिँ यस्तो खालको स्केलहरू हुन्छ नि कलर सिटहरू चाहिँ हामीले धेरै बनाउनु पर्ने हुन्छ. यो चाहिँ मैले ग्रे कलरको बनाएको छ भने अरू पनि बनाएको थिएँ त्यो चाहिँ अरूमा छ. सो यो बिगिनरहरूको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट हो कलर थ्योरी चाहिँ. सो हामीले हुन्छ नि अब वाटर कलरमा गरे पनि ओइलमा गरे एक्राइलिकमा गरे पोस्टरमा जुनै मिडियममा गरे पनि हामीले चाहिँ कलर थ्योरी चाहिँ जान्नै पर्ने हुन्छ र त्यही एप्लाई गरेर हामीले ओभरअल अब पेन्टिङ पोर्ट्रेचर अब क्रिएटिभ कामहरू गर्न सक्छौँ. डिजिटलमा नि त्यही हो र यो पेन्टिङमा नि त्यही हो. सो मैले पोर्ट्रेट गरेको थिएँ र बिगिनर फेजमा चाहिँ हामी आर्टिस्टहरूलाई चाहिँ पोर्ट्रेचर चाहिँ एकदमै मनपर्छ क्या. हुन्छ नि पोर्ट्रेचरबाट नै कति आर्टिस्टहरू चाहिँ आइरहेको हुन्छ. म पनि त्यही थिएँ जुन अब बिगिनिङ मलाई आर्ट मन पर्नुको कारण पोर्ट्रेचरले गर्दा हो. हुन्छ नि मेरो स्कुल लाइफमा चाहिँ म स्पेसल्ली बुकहरूमा भएको त्यो राइटरहरूको फोटोहरू इलिस्ट्रेट गरेर राखेको हुन्छ नि अब कविताहरू हुन्छ अनि कविताको त्यो जस्तो अब माधव लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता भने उहाँको फोटो चाहिँ इलिस्ट्रेट गरेर राखेको थिएँ नि त. त्यो चाहिँ कपी गर्न एकदमै इन्ट्रेस्ट लाग्थ्यो. अब त्यस्तैबाट चाहिँ मलाई आर्ट पढ्नु मन परेको थियो. त्यही भएर चाहिँ म आर्टमा आएको. सो स्केच पोर्ट्रेचरहरू चाहिँ म धेरै गरिरहेको हुन्छु. यो जोमेट्रिक कम्पोजिसन रहेछ यसमा चाहिँ त्यो रहेछ यो
वाटर कलर इलिस्ट्रेसन हो। यो सर्ट आइडियालाई चाहिँ प्रेजेन्ट गरेको हो। सर्ट मतलब अब हुन्छ नि आफ्नो माइन्ड मेकअप कम्पोज प्र्याक्टिस गरे हो। यस्तै चाहिँ यो फाइनल कामहरू चाहिँ हुँदैन स्केचबुकमा। सो एउटा हुन्छ प्लानहरू चाहिँ हुन्छ, प्राय प्लान प्र्याक्टिस त्यही हुन्छ स्केचबुकमा चाहिँ। सो ओभरअल यति नै रहेछ मेरो अहिलेकोमा। सो लेट मी सो माई अदर स्केचबुक, तपाईँलाई यो देखाउँछु। सो यो स्केचबुक चाहिँ एकदमै राम्रो लाग्यो। यसमा वाटर कलर पनि राम्रै प्ले भएको थियो, तर खास गरी यो 140 ग्राम भनेपछि यो ड्रइङको लागि मात्र राम्रो हुन्छ। सो ड्रइङ, पेन एन्ड इङ्क, वाटर कलर पनि गर्न सकिन्छ। सो एकदम चिप पनि छ यो स्केचबुक चाहिँ, हामीले 125 पाउँछ। सो ओभरअल यसको त्यो दुई थरी हुन्छ, एउटा स्मुथ खालकोमा हुन्छ भने यो मैले टेक्सचर खालकोमा लिएको हो। सो हेरेर लिनु होला। सो यसमा नि मैले लाइभ वाटर कलर र इलिस्ट्रेसन, यो पोर्ट्रेचर है, इलिस्ट्रेसन राइट यस्तो काम गरेको थिएँ। यो वाटर कलर युट्युबमा नि भिडियो राखेको छु मैले। यो इलिस्ट्रेसनहरू त्यो पनि वाटर कलर प्रायः यसमा मैले वाटर कलर गरेको रहेछ। स्केच, पेन एन्ड इङ्क र वाटर कलर नै छ क्यारे यसमा प्रायः। पेन्सिल पनि गरिरहेको हुन्छ, तर पेन्सिल चाहिँ अलिक एकदम हुन्छ नि त्यो स्प्रे नहाल्नुसम्म त्यो यताउता लाग्ने हुन्छ नि, त्यो भएर पेन्सिल चाहिँ युज गर्न मन लाग्दैन स्केचबुकमा। पेस्टल, पेन एन्ड इङ्क, यो सरले मेरो कम्पोजिसन पढाउनु सरको डेमोन्स्ट्रेसन गरिदिनु भएको थियो। स्केचहरू, स्केच यस्तो खालको स्केचहरू, यो पेन्सिल कलरले लाइभ गरे ल्यान्डस्केप। यो लाइभै हो पनि, यो हुन्छ नि रुफमा बसेर एउटा हुन्छ नि भिजुअलाइजेसन। यो स्केचहरू कुमारीको स्केच लाइभ गरेको, यो लाइभ हो, स्केच नै हो, यो नि लाइभै हो। प्लान यसको भिडियो युट्युबमा नि छ। यो चन्द्रगिरी डायरिज, चन्द्रगिरीको त्यो ट्राभल ब्लगको बेला बनाएको लाइभ बनाएको है। यो टाइममा एकदमै हिउँ खेल्न गएको, खास गरी चाहिँ हिउँ परिसकेको थियो र त्यो दिन चाहिँ अलिक सन्नी भएको भएर चाहिँ हामी हिउँ खेलेर अनि लाइभ पेन्टिङ ड्रइङ गरेर बसेको थियौँ साथी। यो मैले लाइभ हो, यो पार्कमा, यो नारायण चौर भन्छ क्या नक्सालको त्यो ठाउँको। सो ओभरअल यस्तो। सो यस्तै छ यसमा चाहिँ अरू चाहिँ। सो ओभरअल यो स्केचबुकमा नै यस्तै रहेछ। र अर्को मेरो स्केचबुक भनेको यो छ। यो एकदम पुरानो स्केचबुक हो यो चाहिँ, जुन चाहिँ यो मैले सेकेन्ड इयर होला बिएफए सेकेन्ड इयरको बेला युज गरेको स्केचबुक। यस्तो यो त्यतिखेर क्रोधहरूको यो मैले अब्जेक्टलाई प्ले गरेर स्केचबुक चाहिँ ऱ्यान्डम खालको छ। त्यो टाइममा अब हरेक कुराहरू बनाउन मन लाग्थ्यो होइन, तर प्रायः मैले स्केचबुकमा पेन एन्ड र वाटर कलर नै प्ले गर्ने रहेछ। सो आफ्नो बानी हुन्छ र त्यसमा भ्यारी गर्छ। कसैलाई चाहिँ अब स्केचबुकमा लेख्न मनपर्छ भने, कसैलाई अब ड्रइङ गर्न पेन्टिङ गर्न मनपर्छ, कसैले ओइल पनि गरिरहेको हुन्छ यसमा, अब के लाएर एक्रेलिकहरू गरिरहेको हुन्छ। सो मैले चाहिँ प्रायः पेन एन्ड इङ्क गर्दो रहेछ, वाटर कलर पोस्टरहरू गर्नु मन पराउने रहेछ। सो त्यो आफूलाई नै थाहा हुँदैन, बट हुन्छ नि त्यो नै इन्ट्रेस्टिङ पार्ट हो कि स्केचबुकको। हामीले जब स्केचबुक पल्टाएर छ नि आफ्नो इन्ट्रेस्ट केमा छ र म कस्तो वेमा चाहिँ अगाडि बढिरहेको छु, मेरो कन्सेप्टहरू कस्तो बिल्डअप भइरहेछ भन्ने कुरा चाहिँ हामीले स्केचबुकबाट नि थाहा पाउन सकिन्छ। र ओभरअल मन्थली अथवा हामीले 2-3 मन्थ पछाडि हामीले स्केचबुक चेक गर्नुपर्ने हुन्छ, हाम्रो कतिको प्रोग्रेस भइरहेको छ र मेरो कन्सेप्ट चाहिँ केमा चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ गइरहेको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। सो त्यसले चाहिँ हामीलाई सिरिज अफ वर्क र हुन्छ नि आर्ट फिल्डमा चाहिँ एउटा सस्टेन गर्न सिकाउँछ। यो चाहिँ मैले चाहिँ अब हुन्छ नि जो आर्ट पढिरहनु भएको छ, बिगिनर हुन्छ, उहाँहरूको लागि चाहिँ यो स्पेसल टिप्स हुनसक्छ। र यदि तपाईँहरू स्केचबुक बनाउनु भएको छ, बनाउन इन्ट्रेस्ट छ र आर्ट मन पराउनु छ भने चाहिँ तपाईँलाई जे मन लाग्छ त्यो फ्रिली आफूले एक्सप्रेस गर्ने हो। बट अब हुन्छ नि एकाडेमिकली पढिसकेपछि चाहिँ हामीले
एज ए एउटा असाइनमेन्ट जस्तै लिनु पर्यो एउटा यो स्केचबुकलाई चाहिँ। सो हामीले आफ्नो प्रोग्रेस र आफ्नो इन्ट्रेस्टहरू चाहिँ यसबाट थाहा पाउन सक्छ। आफ्नो कन्सेप्ट पछि फर्दर पेन्टिङहरू बिल्डअप गर्न चाहिँ हेल्प गर्छ स्केचबुकले चाहिँ। ओभरअल पेस्टल त्यस्तो गर्नु रहेछ मैले त्यो टाइममा। यो लाइभ गरेको थियो यो लास्ट, त्यतिखेर वाटर कलर एकदमै हार्ड लाग्थ्यो नि, यतिको बन्दा नि रमाइलो लाग्थ्यो। यो लाइभहरू त्यो प्लानहरू आफ्नो पोर्ट्रेटहरू प्ले गर्ने त्यस्तै हो। अब हुन्छ नि इमोसनहरू पनि पाइन्छ, आफ्नो इमोसनहरू देख्न सकिन्छ स्केचबुकमा चाहिँ। आफ्नो इन्ट्रेस्ट आफ्नो इमोसनहरू चाहिँ हरेकको स्केचबुक डिफ्रेन्ट हुन्छ नि त। सो त्यो नै इन्ट्रेस्टिङ पार्ट हो। सो ओभरअल अब हामी चाहिँ 11 मिनटभन्दा बेसी भइसक्यो भिडियो चाहिँ। सो यो स्केचबुकलाई म सरर देखाइदिन्छु। सो यदि आइडिया हुन्छ नि त। सो मेन भनेको यो भिडियोको मेन पर्पोज भनेको चाहिँ मैले मेरो काम देखाउनु भन्दा पनि यदि तपाईँहरू नयाँ बिगिनर हुनुहुन्छ, आर्ट पढिरहनु भएको छ भने चाहिँ उहाँहरूको लागि इन्सपिरेसन हुनसक्छ स्केचबुकले चाहिँ। यो हामीलाई चाहिँ फर्दर हुन्छ नि मैले भोगेको कुराहरू चाहिँ सेयर गरिरहेको छु मैले चाहिँ। मेरो पर्सनल एक्सपिरियन्सहरू हो यो चाहिँ। हामीले स्केचबुकबाट चाहिँ मेनली अब फर्दर पेन्टिङहरू डेभलप गर्न चाहिँ एकदमै हेल्पफुल हुने रहेछ र आफ्नो इन्ट्रेस्ट केमा छ भन्ने कुरा चाहिँ हामीले एक्सप्लोर गर्न चाहिँ एकदमै हेल्प गर्छ स्केचबुकले चाहिँ। यो मैले चारकोलहरू पनि प्ले गर्ने रहेछ। यो लकडाउनको बेलाको टाइम कामहरू हो यिनीहरू। सो ओभरअल यति नै हो। सो अर्को स्केचबुकहरू चाहिँ म देखाउँदिनँ किनकि यो भिडियो एकदमै लामो हुनसक्छ। सो किप अन वाचिङ, किप सपोर्टिङ है। मोर कन्टेन्टहरू ल्याउँदै जानेछु। सो किप सपोर्टिङ। यदि तपाईँहरू अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ यदि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल। सो यदि तपाईँहरूलाई नोटिफिकेसन थाहा पाउन चाहनुहुन्छ भने चाहिँ मैले नेक्स्ट भिडियो हालेको थाहा पाउन चाहनुहुन्छ भने चाहिँ प्लिज डोन्ट फर्गेट टु प्रेस द बेल आइकन। सो तपाईँहरूले मेरो भिडियोको नोटिफिकेसन पाउन सक्नुहुन्छ र यु क्यान वाच माई भिडियो फर द फर्स्ट टाइम, अरूभन्दा अगाडि हेर्न सक्नुहुन्छ। सो यति नै। सो आई वुड लाइक टु साइन अप नाउ है त।